सभामुख सापकोटा संसदीय प्रणालीको कलङ्क भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप आगामी चुनावमा सिन्धुपाल्चोकबाट सिंहदरबारको ढोका बन्द गर्न कार्यकर्तालाई निर्देशन चुच्चे नक्सा छाप्दा प्रचण्ड माधवको छाती चिरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप कम्फर्टेबल सरकार बनाउँछौ भन्दै लम्पसार बनेको ठोकुवा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूले नै आँट गरेर ओलीलाई भुइँमा पछारेको दावी अब आउने चुनावमा एमालेलाई टच बालेर खोज्नुपर्ने टिप्पणी केपी ओलीले संविधान संशोधन प्रस्ताव पास हुन नदिएको माओवादी अध्यक्ष पुष्पकमल दाहालको आरोप जनता समाजवादी पार्टीलाई पार्टी एकता गर्न आह्वान सत्तारूढ गठबन्धनले न्यायालयमा देखिएको विवादबारे सामूहिक धारणा बनाउने माओवादी अध्यक्ष प्रचण्डको भनाई गठबन्धनमा कुनै पनि विवाद नभएको समेत दावी जनताबाट टाढा जाँदा माओवादी आन्दोलनमा विचलन आएको नेकपा महासचिव विप्लवको टिप्पणी प्रचण्ड बादल र बाबुरामले मुक्तिको सपना भरिरहँदा जनयुद्धमा हाम फालेको स्मरण विप्लव समूहका नेता कार्यकर्ता रिहाईको पहल भइरहेको कार्यभाग प्रधानमन्त्री खाँडको भनाई सरकारले राजनीतिक दलहरूसँग छलफल गरिरहेको उल्लेख नेपालमा वैदेशिक लगानी भित्राउन प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वान आजै बेलायती सांसदहरूलाई भेट्ने तयारी पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल खारेज गर्न सरकारसँग छ विद्यार्थी सङ्गठनको माग मूल्य वृद्धिप्रति आफूहरूको गम्भीर ध्यानाकर्षण भएको भनाई एकपछि अर्को विवादास्पद निर्णय गर्दै लुम्बिनीका मुख्यमन्त्री कुलप्रसाद केसी माओवादी निकटका घिमिरेलाई तेह्रो सुविधा दिँदै प्राधिकरणमा नियुक्त मुलुकमा कोरोनाका सक्रिय सङ्क्रमितको सङ्ख्या 10,000 कम पछिल्लो 24 घन्टामा थप 372 जनामा सङ्क्रमण पुष्टि 11 जनाको मृत्यु बजाङको केदारसिंह गाउँपालिकाकी एक सुत्केरीको हेलिकप्टरबाट उद्धार हुने 22 वर्षीय लक्ष्मी खत्री स्थानीय तहको निर्वाचनलाई लक्षित गरी मतदाता नावली प्रसङ्कलन गरिँदै निर्वाचनको मिति घोषणा हुनु पूर्व नै नावली सम्बन्धी सङ्कलन गरिसक्नुपर्ने निर्वाचन आयोगको भनाइ नेपालमा वार्षिक 3 अर्ब मूल्य बराबरको फुल कारोबार भारतबाट अनाधिकृत फुल भित्रिँदा नेपालको उत्पादनले बजार नपाएको उपभोक्ताको गुनासो 2 वर्षपछि आयोजना भएको पुष्प मेलाका कारण व्यवसायी उत्साहित मेलामा समेत बजारकै मूल्यमा सामान किन्नुपर्दा उपभोक्ता भने निराश धितोपत्र बोर्ड र नेप्सेको नेतृत्वका लागि आवेदन खुल्ला नेतृत्वविहीन बनेको करिब 2 महिनापछि बोर्ड अध्यक्ष र सिइओ नियुक्ति गर्ने सरकारको तयारी भारतसँग जोडिएको झापाको सीमा नाका 20 महिनापछि खुल्ला कोरोना महामारीका कारण बन्द नाका खुलेसँगै स्थानीय हर्षित अफगानिस्तानबाट थप 32 नेपालीको उद्धार अब कोही पनि उद्धारको पर्खाइमा नरहेको मन्त्रालयको दावी 16 वर्षीय किशोरीलाई जबरजस्ती बलात्कार प्रयास गर्ने 2 जना पक्राउ पर्नेमा 20 वर्षीय विकर ठाकुर हजाम र 25 वर्षीय अनिल महतो कोइरी रहेको प्रहरीको भनाई रौतहटमा प्रहरी र जनमत पार्टीका कार्यकर्ताबीच झडपमा परेर सिके राउत नेतृत्वको जनमत पार्टीका आधार दर्जन कार्यकर्ता घाइते उपमेयर कप राष्ट्रिय महिला लिग छनौटमा सुनकोशी गाउँपालिकाको लगातार 2रो जित चौगण्डी गढी नगरपालिकामाथि 6 गोल प्रहार पाकिस्तानमा हिन्दू मन्दिरबाट सुनका गहना र पैसा चोरी मन्दिरहरू भत्काउने तथा कुटपिट हुने घटना बढेको भनाई पाकिस्तानमा विगत 70 वर्ष यताकै उच्च मूल्य वृद्धि भएको भन्दै सरकारको आलोचना मूल्य वृद्धि 70 वर्ष यताकै उच्च रहेकोमा बिकेको चिन्ता र अमेरिकामा 5 देखि 11 वर्षका बालबालिकालाई फाइजर र बायोटेक खोप लगाउने अनुमति साना बालबालिकालाई 10 माइक्रोग्राम फाइजर खोप लगाउने तयारी